का दलीय नेताहरूसँग त्यस्तै जर्रा त्यस्तै ठर्रा त्यस्तै टर्रा मान्छे चाहिन्छ। अब ऊ प्रधानमन्त्री हुनु जेलसम्म त म बाँच्न सक्दिनँ होला, तर मेरो आशीर्वाद छ उसलाई। त्यत्रो गृहमन्त्री जस्तो भएको मान्छे फेल खानु हो पाँचचोटी, एउटै व्यक्ति पाँचचोटी। बाप रे। अब किनभने बाबु राजनीति गर्नु भनेको कोही तावामा रोटी पल्टाउनु जस्तो त होइन। चोरलाई चोर भन्ने त के बिगार्यो त बालेले? सिंहदरबार आगो लगाउँछु भन्छन्। दुर्गा परसाई जस्ता मान्छे पनि चाहिएको छ अहिले हाम्रा नेताहरूलाई तलाउनलाई, तर ओलीले चाहिँ छोड्ला जस्तो छैन। फेरि अर्को भ्रष्टाचारको खाता ल्याउँछ, फेरि दुई चारवटा नेता देख्ला साथ ती भ्रष्टाचार शान्त हुन्छन्। अब यी बुढा नेताहरूका भर परेर हुन्छ, सबै थलो परिसक्यो। भद्रकुमारी घले जस्तो 58 वर्ष चन्दन घसा जस्तो घसेको संस्थालाई डोजर लाएर भद्रकुमारी घलेलाई फ्याँकेर टाटपल्टाइदिने, त्यो सानो कुरो होइन। रवि लामिछाने ऊ मान्छे सही मान्छे हो, सही नेपाली हो, केही सिकेर आएर आफ्नो देशमा केही गरौँ भन्ने खालको मान्छे काम गर्छु भन्छ हाम्रो नगर पिता बालेन लगर भनेर भद्र छोडिदिनु भएन। 58 वर्ष बाबु 58 वर्ष घसेकी मान्छे मैले छोडिदिएँ। अब ओली प्रधानमन्त्री भएपछि सबै कम्युनिस्टहरू एकजुट हुनु पर्दैन राजनीति गर्ने हो भने? सबैले ओलीलाई सघाउनु पर्थ्यो। जो तोपबहादुर रायमाझी भनेका ती पहिले माओवादीका हुन्, ओलीका त पछि आएर भएका। यिनीहरू भनेको धेरै जेल नेल खाएर जनतासँग धेरै कुस्ती खेलेर आएकाहरू हुन्। एउटै कति हुने 5 चोटि भए शेरबहादुर देउपा, अनि 3 चोटि भइसके प्रचण्डजी। र अब 84ले दुर्गा परसाईको सही मूल्याङ्कन गर्छ। त्यहाँ पनि त जानुपर्छ। 3 चोटि प्रधानमन्त्री भइसकेपछि फेरि आफू प्रधानमन्त्री रात दिन प्रधानमन्त्रीको पसमा मात्र सल्लाहकार भएर बस्नु सक्छ, सल्लाह दिनु सक्छ। अब भ्रष्टाचारका खाता खोल्छन्। अब जब नेताहरू सामने आएपछि अनि ती खाता बन्द गरेर फेरि अर्को फाइल ल्याउँछ, त्यो बन्द गरेर फेरि अर्को फाइल ल्याउँछ, काम चाहिँ टुङ्गो लगाउँदैन। बालेनले त्यसो गरेपछि म टाटपल्टेँ। त्यो सहकारीले अलिअलि पैसा दिने, अलिअलि भएको पैसा सहकारीमा राखेँ। फलामलाई आगोमा तताएर फलामले ठटाउँछ नि बाबु, त्यस्तै फलाम को भन्दा बालेन। गणेशमान कि बुहारी प्रकाशमान कि स्वास्नीलाई हराएर बालेन त्यो क्षमता नभएदेखि त्यसै प्रधान महामन्त्री बन्छ। बालेन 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 भन्नुहुन्छ तपाईँहरू सबै। जनताले चुनेको चाहिँ र प्रधानमन्त्री हुन्छ, जनताले चुनेको राष्ट्रपति हुन्छ भनेर भन्दै भनेदेखि को चाहिँ त्यहाँ ना भन्ने को भने? मेरो आशीर्वाद छ, चिरञ्जीवी हुनु, सुस्वास्थ्य रहनु, सबै सदिच्छाहरू भगवान्ले पूर्ण गरिदिनु। म जस्तै बुढीसँग खाली प्रश्न मात्रै सोधेर हुन्छ देश बन्छ? मलाई नेताको भनेर सोध्यो भने राजा महेन्द्र भन्छु। बाबु यो नेताहरूसँग केही छैन, यिनीहरूसँग मैले कहिले भेट्न पनि गइनँ, चाकरीमा नि गइनँ, अघि पहिले पनि गइनँ। फेरि अर्को भ्रष्टाचारको खाता ल्याउँछ, फेरि दुई चारवटा नेता देख्ला साथ ती भ्रष्टाचार शान्त हुन्छन्। यस्तो देश बनाएको छ। अब देश बनाउनलाई तपाईँहरू जस्तो युवा तातिनु पर्यो। त्यो विदेश मात्रै जाने होइन ताँत लागेर। 1 करोड युवतीहरू सब विदेश गएका छन्। पैसाले केही हुँदैन, हिम्मतले आँटले लागि परेर देश बनाउनु पर्यो तपाईँहरूले। यस कारणले अब यी बुढा नेताहरूका भर परेर हुन्छ, सबै थलो परिसक्यो। यस कारणले त्यस्ता बुढाबुढीका सातौँडी बुढी पालेको बुढाबुढी कस्तो हुन्छ मलाई थाहा छ भन्थे। गलत। आफै बुढाबुढी भएपछि अहिले मलाई अनुभव भएको छ। उठ्न कति गाह्रो, बस्न कति गाह्रो, हिँड्न कति गाह्रो भनेदेखि यस कारणले अब यो बुढा नेताहरूको भरोसा गरेर हुँदैन। अब तपाईँहरू जस्तो नौजवानहरू जागृत हुनु पर्यो, अघि आउनु पर्यो। त्यसै भएर काम गर्छु भन्छ हाम्रो नगर पिता बालेन लगर भनेर भद्र छोडिदिनु भएन। 58 वर्ष बाबु 58 वर्ष घसिएकी मान्छे मैले छोडिदिए। यस कारणले काम गर्छु भन्नेलाई काम गर्नु दिनुपर्छ। जस्तो सरकारका पछिल्ला जुन गतिविधिहरू छन्, सुनदेखि लिएर नागरिकता विधेयकसम्मका विषयहरू, यसले चाहिँ यसलाई कसरी इङ्कित गर्ने, मुलुक कतातिर जाँदैछ, सरकार किन सदन र सडक दुईटै अवरुद्ध गरिरहेको छ? बाबु अब खाइ पचाउनु पर्यो नि त, खाइ पचाउनु परेन? 7 प्रदेश बनाएर 7 सरकार, 7 मन्त्रीमण्डल, केन्द्रको देखि 8 मन्त्रीमण्डलमा अब 5-5 वर्षमा फेरिदै जाँदाखेरि यो देशमा त माननीय र मन्त्री, राष्ट्रपति, प्रधानमन्त्रीले को पल्टन हुने भयो। अब अरू सब जनता केही नरहने भयो। यो दलीय व्यवस्थाका कार्यकर्ताहरू सब सम्माननीय र मन्त्री, प्रधानमन्त्री र राष्ट्रपति हुने भए। यस कारणले यी सबै कार्यकर्ता पाल्नका लागि यो भ्रष्टाचार निवारण गर्छु भनेर प्रधानमन्त्रीज्यू भाषण दिनुहुन्छ। भ्रष्टाचार चाहिँ निवारण हुँदैन। यसो एउटा खाता खोल्छ, त्यो अलिकति यसो जनतालाई काम गरे जस्तो देखाउँछ, फेरि त्यो साम्य गर्छ। फेरि अर्को खाता ल्याउँछ, धुनधान काम गरे जस्तो देखाउँछ, फेरि त्यो साम्य हुन्छ, फेरि अर्को ल्याउँछ। भने यस्तै भइरहेछ, कुनै पनि कामको टुङ्गो टाङ्गो चाहिँ लागेको छैन। जस्तो आमा प्रतिपक्षले, जुन प्रमुख प्रतिपक्ष दल छन् नेकपा एमाले, ऊ अहिलेदेखि आफै चाहिँ मिसन 84 भनेर कुदिरहेको छ। प्रमुख प्रतिपक्ष दलले आफ्नो प्रमुख प्रतिपक्ष भएको जुन भूमिका निर्वाह गरेको छ संसदीय अभ्यासमा, कोसिस गरिरहेको छ भन्नुपर्छ। मलाई ओली मन परेको नेता हो। किन मन परेको भने 7 सालदेखिको लगाम समातेर बस्ने, प्रजातन्त्रको लगाम समातेर बस्ने काङ्ग्रेस, यो संविधान सब तयार भइसकेपछि संवैधानिक 5 वर्षको चुनावमा त ओलीले पो बाजी मारेर प्रधानमन्त्री भइदियो। अहिले पनि ओलीको जो तौर तरिका छ त्यो राजनीतिज्ञ तौर तरिका छ। राजनीतिहरूले त्यो कहिले कोही काठमाडौँमा केन्द्रीय कार्य समितिको बैठक बसाउने, कहीँ गोष्ठी गराउने, यसो गर्ने उसो गर्ने, त्यसै ओलीले जस्तो काम गर्नुपर्छ। 19 दिनको कार्यक्रम निकालेर उसले विभिन्न ठाउँका जनताहरूलाई जो गरेको छ, राजनीति भनेको त्यसरी गर्नुपर्छ बाबु। संगठन गर्ने सरकार चलाउँदाखेरि चाहिँ के साच्चै जुन जनतालाई एउटा राजनीतिज्ञले सरकार चलाए जस्तो महसुस भयो ओलीको कार्यकालमा? ओलीको कार्यकालमा कति हजार कलबट बनाएको छ सोध्नुस् न ओलीलाई। कति हजार कलबट बनाएको छ, कतिवटा स्कुल बनाएको छ, कतिवटा हस्पिटल बनाएको छ, सोध्नुस् त। ऊ 16,000को त उद्घाटन गरिसक्यो भन्छ। भनेदेखि यस कारणले ओलीको पालोमा केही न केही गरौँ भन्ने, गर्न दिएनन्, त्यो भिन्दै कुरो हो। अब ओली प्रधानमन्त्री भएपछि सबै कम्युनिस्टहरू एकजुट हुनु पर्दैन। राजनीति गर्ने हो भने सबैले ओलीलाई सघाउनु पर्थ्यो। यी सघाउने त एकता ल्याउने, सघाउने, देश बनाउने, देशको समस्या समाधान गर्ने हाम्रा दलहरूमा त दिमागै रहन्छ बाबु, विचारै रहनेछ। आमा हजुरले ओलीको कार्यकाल सफल भन्दै गर्दा अहिले जे सफल भन्दिन मैले, तर कोसिस गरेको हो। बनाउने कोसिस गर्दै गर्दा अहिले हेर्ने हो भने सबैभन्दा बढी काण्डहरू अथवा चाहिँ अला भ्रष्टाचारका केसहरू चाहिँ ओलीकै कार्यकालमा भएका मन्त्रीमण्डलका भेटिन्छन् नि त। खै त्यस्ता त मैले देखा। उप प्रधानमन्त्री जो ओलीका पक्रेका छन् ती माओवादी, पहिले माओवादीबाट आका, अनि त्यो ऊ कहाँ छन् ओलीका शुद्ध एमालेका कार्यकर्ता त कोही पक्रेका छैनन्। काङ्ग्रेसका गृहमन्त्री काङ्ग्रेसका हुन्, अनि जो तोपबहादुर रायमाझी भनेका ती पहिले माओवादीका हुन्, ओलीका त पछि आएर भएका। तपाईलाई थाहै रहेन छ जस्तो यति ओम्नी प्रकरण भन्छ नि आमा जुन किसिमको त्यसै गरी चाहिँ कोभिडको टाइममा जुन भ्याक्सिन खरिदका विषयहरू अहिले पनि त त्यो विचाराधीन मुद्दाहरू छ। यस कारणले म खैर त्यो भिन्दै अब यो अहिले फल्ला राम्रो फल्ला ढेस्का राम्रो कामै गरेको छैन त फल्ला राम्रो ढेस्का राम्रो भन्ने कुरा आउँदैन यी दलहरूलाई पहिले काम गरेर देखाउनु पर्यो। अहिले त कसैले काम गरेको छैन तर के भने 5 वर्षको दरमियानमा पनि त्यत्रो फुटेर पनि प्रधानमन्त्री अहिले पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाउने पनि एमाले नै हो। कांग्रेसको त तर्क आफै बन्ने तर्खरमा थियो शेरबहादुर तर उले च्याप्प समातेर ल्याएर नयाँ गठबन्धन गरिकन पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाइदिए। तर पुष्पकमल दाहालले राम्रो ओलीलाई चिनेको हुनाले फेरि फन्नका घुमेर कांग्रेसमै आएर गठबन्धन 10 दलको गठबन्धन गराए। अहिले कांग्रेसीहरू नै त्यो गठबन्धनको विरोध गरिरहेका छन्। फेरि गठबन्धन हेरफेर हुने फेरि त्यो कम्युनिस्टहरु एक ढिक्का हुने प्रयास गर्दैछन् भन्ने पनि चर्पल सुनिन्छ। हुँदैन बाबु, हामी नेपालीहरू चाहे कम्युनिस्ट बन चाहे जे बन हामीहरूमा त्यस प्रकारको संस्कारै जन्मेको छैन। एकता भएर काम गर्ने संस्कार जन्मेको छैन। हिजो पनि थिएन आमा, तपाईहरुले जुन बेला शासन सत्ता चलाउनु भएको थियो त्यो बेला पनि त्यो बेलामा थिएन हाम्रो आचरण। होइन त्यो बेलामा थिएन, होइन त्यो बेलामा थिएर त 30-35 वर्ष सबै दल त जन्मिसकेका थिए नि। सबै दल जन्मिसके तापनि पञ्चायती बेस व्यवस्था 25-30 वर्ष कसरी चले राजा महेन्द्रको एउटा अगुवाईमा। यस कारणले त्यो बेलामा एकता थिएन भन्नु हुँदैन। अब त्यसपछि राजा वीरेन्द्रका पालामा पञ्चायती व्यवस्था चाहिन्छ भनेर जनमत लिँदा पनि पञ्चायती व्यवस्थाले जित्यो बाबु। भनेदेखि जनताको भावना राज संस्थाप्रति श्रद्धा थियो, आदर थियो। यस कारणले त्यो बेलामा को त्यो पञ्चायती व्यवस्थाको बेलामा प्रजातन्त्र आएर पनि दलहरू भएर पनि पञ्चायती व्यवस्था जनप्रिय थिए। जस्तो आमा मैले थोरै अलिकति विगतलाई जोड्न चाहे। त्यो बेलाका नेपाली कांग्रेसका नेताहरू बीपी कोइराला, गणेशमान सिंह, कृष्णजी, कृष्ण प्रसाद भट्टराई उहाँहरूलाई चाहिँ अहिले सम्झिँदा अहिलेको चाहिँ कांग्रेससँगको चाहिँ तुलना गरेर हेर्दा कस्तो थियो आमा त्यो बेलाको राजनीतिक संस्कार परिपाटी कसरी सम्झिनुहुन्छ? अब त्यो बेलाको बीपी, त्यो बेलाको गणेशमान, त्यो बेलाका कृष्णजी, त्यो बेलाका कृष्णजीलाई चाहिँ म मन पराउँदिनँ। जनजाति पार्टी खोलाको यो सम्पर्क उले थाहा छ यिनीहरू यी पञ्चहरूले जागृत भएर आयो भने हामीलाई यो दल नष्ट गर्छ भनेर जनजाति पार्टी खोलेको थिएँ मैले। खगेन्द्रसँग अध्यक्ष, काजीमान कन्दम्बा महासचिव, म कोषाध्यक्ष भएर हाम्रो दर्ताई गरेन यो सम्प्रदाय बनेर कृष्णजी प्रधानमन्त्री हुँदाखेरि। यस कारणले यिनीहरू भनेको इमान्दार मान्छे थिए त्यो बेलामा। बीपीलाई अहिले जनताले जसरी सम्झ्याछन् ती त्यस्तै मान्छे थिए अघि। तर त्यस्तो बेलामा पनि त्यस्तो काम गरेर देखाउनु भनेको राजनीति भनेको त्यस्तो हुनुपर्छ। तर उहाँको कार्यकाल अहिले जुन प्रकारले तपाईँ ओलीको विरोध गर्नुहुन्छ तर ओलीमा धेरै नेतामा हुनुपर्ने गुण छ। मैले विरोध गरेको होइन, किन गुण छ भन्छु भने अहिले युवा जति छन् एमालेका नेताहरू ती सबै ओलीका पछि छन्। माधव नेपालका पछि छन्, ऊ झलनाथ खनालका पछि छन्, बामदेवका पछि। बामदेवले त एक्लो बनाइदिए भन्ने। यस कारणले ओलीमा अलिकति राजनीतिमा एउटा अब त्यस प्रकारको ओलीले जुन प्रकारको राजनीति गरिरहेछ त्यस्ता अरूले गर्न सकेका छैनन्। जस्तो हैन तपाईले यति भन्दै गर्दा नयाँ पार्टी बनाएर नयाँ संसदीय अभ्यासमा पनि अहिले 21 सिट सहित राष्ट्रपतिको नेतृत्व गरिरहेका रवि लामिछानेलाई चाहिँ कसरी हेर्नु भएको छ? त्यो डाइनामिजम, त्यो राजनीतिक संस्कार अथवा चतुर्यता उनमा देखिदैन? उहाँले पहिले माननीय भएर ठूलो गल्ती गर्नुभयो। केही गरिकन म राम्रोसँग जित्नु नसके खण्डमा अमेरिकै फर्किन्छु भनेर आफूलाई क्लियर गर्नु नभएको रहेछ। त्यसै भएर त्यत्रो गृहमन्त्री जस्तो भएको मान्छे फेल खानुभयो। यस कारणले अब कोसिस गरिरहनु भएको छ। खैर, कोसिस गर्नु धेरै राम्रो हो, तर 84 मै उहाँहरू आएर यो पुरानो दलहरूको कांग्रेस भो, एमाले भो, यसको समकक्षमा आउला जस्तो मलाई लाग्दैन। भनेपछि 84 मा पनि उहाँहरु आउन चाहिँ आउनुहुन्छ, तर गर्न सक्ने अवस्था केही त गर्न सक्नु होला, केही त गर्न सक्नु। त्यो स्थितिमा इनेहरु भनेको धेरै जेल नेल खाएर जनतासँग धेरै कुस्ती खेलेर आएकाहरु हुन्। इनको दाँजोमा पुग्नु तर इनमा भएका नौजवान नेताहरु इनले अब बागडोर सम्हाल्नु पर्छ। जस्तै कांग्रेसका ती थापाहरु छन्, अर्को महासचिव छन्, यिनीहरु अब यहाँ त्यस्तै यी नयाँ युवाहरुलाई इनले दिनु पर्छ। तर ओलीले चाहिँ छोड्ला जस्तो छैन। अब प्रचण्डलाई चाहिँ कसरी हेर्ने? उनको 10 वर्ष जनताका लागि भनेर चाहिँ बन्दुकै बोकेर संघर्ष गरेर आएको व्यक्ति प्रचण्डको विषयमा म कुरा गर्दै छु। 10 वर्ष चाहिँ जंगल प्रचण्डजी जनताका लागि। अब प्रचण्डजी राष्ट्रपतिमा उठ्नु पर्छ। प्रचण्डजीबाट अब प्रधानमन्त्री अब अरूलाई सम्पिनु पर्छ, अरूलाई काम गर्न दिनु पर्छ। एउटा कति हुने 5 चोटी भए शेरबहादुर देउपा, अनि 3 चोटी भइसके प्रचण्डजी। फेरि अब प्रचण्डजी यो गठबन्धन नभएदेखि प्रचण्डजी प्रधानमन्त्री होला जस्तो नि छैन। अब आफ्नो बल र बुतामा, आफ्नो दलको बल र बुतामा यिनीहरू प्रचण्ड अब आउनु सक्ला जस्तो मलाई लागेको छैन। थोरै आमा मैले जोड्न चाहे, अहिले हामी गणतन्त्रको अभ्यासमा छौं। हामीसँग 2072 सालपछि चाहिँ संघीय संरचना सहितको संविधान छ। जुन दुर्गा प्रसाईको आन्दोलनलाई एक व्यक्तिलाई दबाउनका लागि जसरी राज्यले जुन हिसाबले शक्तिलाई चाहिँ प्रयोग गर्यो, त्यसलाई कसरी हेर्नु भएको छ? आखतिको घटनालाई ढाका टोपी लगाएको, दौरा सुरुवाल लगाएको जनता देख्यो कि पुलिस भ्यानमा कोचेर लिएर आउने दृश्य देखिए, कसरी हेर्नु भएको छ यो घटनालाई? दुर्गा परसाईको व्यक्तित्वलाई मान्नुपर्छ। दुर्गा परसाईले यति थोरै समयमा, हुन त दुर्गा परसाई सब ठाउँको नुन चाख्दै हिँडेर छन्, माओवादी नि बाहर छन्, कांग्रेस पनि बाहर छन्, एमाले पनि भइसकेका भनेदेखि त अब एक फेरा हिउँमा आउनु र अब 84ले दुर्गा परसाईको सही मूल्याङ्कन गर्छ। 84 मा दुर्गा परसाईले कस्तो संगठन गर्न सक्छ र आफ्नो कतिजना माननीय ल्याउन सक्छ, कति जिल्लाबाट प्रतिनिधित्व गराउन सक्छ, त्यो उपर निर्भर गर्छ। जस्तो दुर्गा परसाई त यो व्यवस्थै खराब हो, यो व्यवस्थै परिवर्तन गर्नुपर्छ भनेर लागेका छन् नि। हैन, त्यसो दुर्गा परसाई मात्रै होइन, अरू पनि राजनीतिज्ञ सोच्नेहरू भन्छन् नेपालमा यो व्यवस्था दलीय व्यवस्था भन्दाखेरि अब अर्को ढंग हामीले सोच्नुपर्ने बेला आयो भन्ने पनि छन्। अब किनभने बाबु राजनीति गर्नु भनेको कोही तावामा रोटी पल्टाउनु जस्तो त होइन। यस कारणले भर्खर 5 वर्ष बितेको छ। 5 वर्ष भनेको एउटा दल सञ्चालन गर्न, राजनीति गर्नु 5 वर्ष धेरै वर्ष होइन। अलि अलि छेक्छन् त देख्नु पर्छ, छेक्छन् त यिनीहरूले झिक्दै छन्। यस कारणले दलीय व्यवस्था 15-20 वर्ष कम से कम दलीय व्यवस्थालाई मौका दिनुपर्छ। हुन त 12 वर्ष लाग्यो यिनीहरूले संविधान बनाउन। अनि त्यसपछिबाट अब 5 वर्ष संवैधानिक संविधान पास भएपछि 5 वर्ष बिताइसके। अर्को 5 वर्ष अहिले अर्को चाहिँ हामी लगभग 8 वर्ष सक्यो भन्ने देखिन अब बिस्तारो यिनीहरूले अब सुध्रनु पर्छ। यो आफूलाई परिवर्तन गर्न सक्नु पर्यो यो बुढो नेताहरूले र आफ्नो थलोमा त्याग पनि त जानु पर्यो। 3-3 चोटि प्रधानमन्त्री भइसकेपछि फेरि आफू प्रधानमन्त्री रात दिन प्रधानमन्त्रीको पसलमा सल्लाहकार भएर बस्नु सक्छ, सल्लाह दिनु सक्छ, नौजवानहरूलाई अघि बढाउनु सक्छ, नौजवानहरूलाई सल्लाह दिएर अघि बढाउनु सक्नुपर्छ भनेदेखि यस कारणले त्यस प्रकारले यदि आयो भने चाहिँ र जनताले पनि स्वागत गर्ला, जे भए नि यिनीहरूले बुझे भनेर भने जस्तो आमा मैले जोड्न चाहे थोरै जस्तो जुन यो अहिलेका नगरपतिहरू भएर बसेका स्वतन्त्रहरू आएका छन्। यहाँ काठमाडौँमै बालेन छन्, उता धरानमा हर्क छन्, उता सुदूरपश्चिममा पनि छन्, धेरै ठाउँबाट उदाउँदै छन् स्वतन्त्रहरू। दलीय व्यवस्थाभन्दा त व्यक्तिलाई विश्वास गर्न थाले जनताले। यो कुराले के कुरा इङ्गित गर्छ? किन जनतामा यत्रो फ्रस्ट्रेसन, किन यत्रो अविश्वास दलप्रति? होइन, दलले एउटा जो गरेर देखाउनु पर्ने हो त्यो गर्नु सकेको छैन। दलहरूले अब भन्नुहोस् त आमा मामा 5 चोटि प्रधानमन्त्री हुनु भनेको सानो कुरो हो। काङ्ग्रेसबाट त अब जनता निराशै भइसक्नु पर्ने। 5 चोटि एउटै व्यक्ति 5 चोटि, बापरे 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 भनेदेखि जनताको धैर्यलाई नै मान्नुपर्छ, नेपाली जनताको धैर्यतालाई मान्नुपर्छ बाबु। 3 चोटि त प्रधानमन्त्री ऊ भइसके प्रचण्ड, तेस्रोचोटि पनि उहाँले अहिले उहाँलाई काम गर्नमा कसैले रोकेको छैन। प्रतिपक्ष उहाँ 19 दिनका कार्यक्रम गरेर बाहिर घुमेका छन्। यिनले काम गर्नुपर्छ नि। अब भ्रष्टाचारका खाता खोल्छन्। अब जब नेताहरू सामने आएपछि अनि ती खाता बन्द गरेर फेरि अर्को फाइल ल्याउँछ, त्यो बन्द गरेर फेरि अर्को फाइल ल्याउँछ, काम चाहिँ टुङ्गो लगाउँदैन भने यही चाल हो भने आखिरमा जनताको धैर्य पनि के सीमा हुन्छ बाबु। र जनताको धैर्य टुटिएपछि हिजो अस्ति एकजना टिभीमा बोलिरहेको थिए, जनलहर भनेको त यो दलीय सरकार व्यवस्था आएपछि जनलहर देखाइ छैन भने करोडौँको पूरा देश उठ्नुपर्छ परिवर्तन गर्नलाई। जस्तो यो पछिल्लो समय जुन एनसेल प्रकरण छ, जुन एउटा बहुराष्ट्रिय कम्पनीले कर छली गर्नका लागि चाहिँ सरकारकै मिले महत्त्व छ भन्छन्। सरकारमा संलग्न राजनीतिक पार्टीका चाहिँ सांसदहरूदेखि लिएर प्रतिपक्षले भन्ने भएको। किन यस्ता घटनाहरू बढ्दै छन्? यो एनसेलको प्रकरणलाई कसरी हेर्नु भएको छ बाबु? यी सबै दलीय नेताहरूलाई पैसा चाहिएको छ, उद्योग धन्दा राम्रो चलाएको छैन। अब छाला जुत्ता कारखाना बेचेर के हाम्रा बीपी का भाई का नाम स्वर्गवास भए गिरिजाले बेचेर खानुभयो कानपुरियाहरूलाई छाला। अब यता कृषिको उन्नति प्रगति गर्ने भन्छ, कृषि कारखाना चाहिँ र यिनीहरू ड्यामेज गरेर राखेको छ। कसरी हुन्छ बाबु? यस कारणले मित्र राष्ट्रहरूले बनाइदिएको छाला जुत्ता कारखाना थियो, त्यो सब बेचेर खाइसके। त्यो ठाउँमा त अहिले मुटु रोक्छ नि त। के मतलब भयो र बाबु? भएको चिजलाई चाहिँ सत्यानाश गरेर त्यो देखावटको लागि मात्रै, यही त गलत छ नि। जो चिज छ त्यसलाई त हामीले प्रोत्साहन गर्नु पर्यो, अघि बढाउनु पर्यो। छाला जुत्ता कारखानाको त कयौँ शाखा, 7 प्रदेशमा शाखा खुलाउनु सक्नुपर्छ यिनीहरूले। कृषिलाई अघि बढाउने भने 7 प्रदेशमा कृषि कारखाना बनाउनुपर्छ। त्यसलाई भन्छन् प्रगति, त्यसलाई भन्छन् उन्नति। हुन त अब यिनीहरूले अहिले दलीय व्यवस्था आएर पनि प्रत्येक वडामा मोटर पुर्याए। कालीकोट जस्ता दुर्गम क्षेत्रमा, कर्णाली जस्ताहरूमा पनि मोटरहरू पुर्याइराखेका छन्। प्रत्येक गाउँ तहमा गाउँ सरकारमा स्कुलहरु पुराइराखेका छन् 15 बेडका भए पनि अस्पतालहरु बनाउँछु भनेका छन् भन्देखिन अलिकति यिनीहरुमा दलहरुको नेताहरुमा अलिकति गर्जन पनि नजान्ने हो के अरे कमसेकम आफूले गरेको काम त यति यति लेखा भनेर भाषण गरेको बेलामा सुनाउन सक्नु पर्छ नि भने कति हजारौं कलबटहरु सुरु गरेको छन् हजारौं कलबटहरु उ गरेका छन् पूरा गरेका छन् सफल भएका छन् बनाउनलाई भने त्यो सबै पनि यिनीहरुले सुनाउँदै हिन्नु पर्छ र आफ्नो उन्नति प्रगति देखाउने हो जनतालाई चित्त बुझाउने हो भने तर अहिले देश पूर्ण परावलम्बी भएको छ निर्यात गर्ने त केही छैन खाली आयातमा मात्रै छौ 1 किलो चामल चाहियो भने नि अर्कासँग धोक्रो थाप्नु पर्याछ त्यस्तो स्थितिमा देश पुग्या छ बाबु उब्जाउ जमिन खेती लाउने कोही छैन आइ मान्छेले गोरु जोत्नु पर्याछ अरानमा बस्नु पर्याछ लास उठाएर काँधे काठ लाएर आइमेले लास घाटमा लैजानु परेको छ त्यस्तो स्थितिमा देश पुगेको छ यिनीहरुलाई अहिले अब देशको नीतिहरु कसरी बनाउने भन्ने नै भेजामा आउँदैन यी दलहरुका सरकारहरुलाई यसकारणले आज कसरी देश चलाउने यस्तो बाप रे बाप रे बाप रे बाबु नेपाल जस्तो धरती प्रकृतिले नेपाल जस्तो धरती बनाउनु यसरी अन्जुलाले उठाएर नेपाललाई प्रकृतिले सब सम्पूर्णता दिएको छ त्यो सम्पूर्णतालाई हामी दलीय नेताहरूले चिन्नै सकेका छैन हामी नेपालीहरूले चिन्नै सकेको छैन यहाँ जे पनि हुन सक्छ जे पनि गर्न सक्छ के छैन यहाँ यो धरतीमा यस्तो सम्पन्न धरतीमा का बासी हामी सबभन्दा गरिबको भन्दा नेपाली दूसरा नंबर में पानी को जलोथलो में दूसरा नंबर में नेपाल विश्व में यस्ता नेपाल में अहिले 22 वर्षदेखि को खाने पानी ल्याएर खान दिया छैन अब यो छैन त्यो छैन खाली अर्कालाई जे चीज पनि आफू मौरी पाली बसेको छ मान्छे जे जसले पनि सरकारले दियोस् भन्छ आफ्नो पौरा मैले म भद्रकुमारी घरेले आज तक यो सरकारसँग एक पैसा सहयोग ल्याएको छैन यो नेपालीसँग एक पैसा सहयोग ल्याएको छैन यो च्याउपला जस्तो डोनरहरुसँग मैले ल्याएको छैन बाबु म आफै हिम्मत गरेर सक्छु कि सक्दिन अब 25 जना विद्यार्थीहरुलाई कलेज पढाउनलाई ल्याउने भए राजा महेन्द्रको सामाजिक काम गर्नु पर्यो महिला संगठनले भनेर म जनकपुर महिला संगठनको माननीयले 25 परिवार को 25 जना विद्यार्थी मैट्रिक पछि जुन परिवारले नानीहरुलाई पढाउन सक्दैन त्यसलाई म पढाउँछु भने अब मुखले मात्रै पढाउँछु भनेर त भएन कामले पनि पढाउनु पर्यो अनि बंगुर पाल्नु थाले कुखुरा पाल्नु थाले गाई पाल्नु थाले त्यसै पालिने त होइन त्यसलाई पनि चाहिँ ऋण लिए बैंकबाट लिएर पाल्न थाले अब 25 जना विद्यार्थी थप्यो पहिले नै थिए 25-30 गोठालाहरु त्यसपछि विद्यार्थी थपे 50-60 जना पाल्नु भनेको सातौडी त बुढी पालेको थिए यहाँ भनेदेखि अब के गर्ने त भन्दाखेरि उपभोक्ता सहकारी खुलाए एक ट्रक चामल ल्याउँथे सबभन्दा ज्यादा चामल कोले किन्ने बुझ्नुभयो किराना दोकानहरुले मेरो बाबुको के जान्थ्यो र त्यो सिदिना साथ अर्को ट्रक मगाइ हालथे भनेदेखि उनीहरुलाई पनि फाइदा भयो मलाई पनि फाइदा भयो भने यस्तै अलिकति दिमाग राख्नु पर्छ बाबु अलिकति सतर्क आफू भएर हामीले काम गर्यो भने बाच्नलाई कुनै गाह्रो छैन म एउटी बाक्री बुढी की छोरी भने यसरी आको यसरी काम गरे काठमाडौँ म फेरि फर्केर गइन मलाई जब पहिलो चोटी म जिते आफ्नो क्षेत्रबाट जनमतपछि अनि अर्को चोटी हराएपछि म फेरि सिन्धुलीको त्यो बाटो पनि हेरेको छैन मैले अस्ति बद्री विक्रमजीको छोरा किरण विक्रमले भन्नुहुन्थ्यो मेरो गाडीमा राखेर तपाईलाई मलाई अब हेर्नु छैन बाबु पैसा भएर पनि के गर्ने तपाईहरु बुझ्नु सक्नुहुन्न म भगवानको सारै माया गरेकी मान्छे हुँ। मेरा आमा श्री वैष्णव अघि बालेनले त्यसो गरेपछि म टाट पल्टे। त्यो सहकारीले अलिअलि पैसा दिने, अलिअलि भएको पैसा सहकारीमा राखे, बैंकका खाता थिएन, त्यो सबै उधेड दिएपछि त टाट पल्टेको थिए। त्यहाँ चारना जमिन मेरो बाँकी थियो अलग, त्यो जमिन किन्ने बेच्ने भन्न पो आएको मान्छे त। भगवानको माया भनेको त्यस्तो हुन्छ, भगवानको लीला भनेको त्यस्तो हुन्छ बाबु। अनिखेरि त बेच्ने हो, कतिमा किन्छस् भने, अनि 50 लाख आनाको हाल्छु। त्यस्तो ठाउँको जमिन तँलाई 50 लाखमा कसले दिन्छ भन्दा 60 लाख हाल्छु भनेपछि अनि दिएँ। अहिले 1 करोड यो संस्थाको लागि 1 करोड रुपियाँ खातामा राखेपछि ढुक्क भएको छु। ओहो भगवान् साह्रै लीला गर्ने हुन्छ बाबु। जुन हिसाबले बालनले तपाईले चलाउँदै आएको आश्रमलाई पनि भत्काइदिए, तर बालनको काम एउटा नगरपिता भएर गरेको काम चाहिँ कसरी हेर्नु भएको छ?